रिपिट सेन्टेन्स 100% चाहिँ गर्न सकेन कुनै पनि. रोबिन इज हियर विथ अस टु शेयर हिज पिटी टिप्स. वेलकम रोबिन. थ्याङ्क यू म्याम. सुरुमा पढ्दाखेरि चाहिँ अब त्यो नयाँ नयाँ टिप्सहरू सबै सिकेँ तपाईँबाट होइन, अनि टेस्टमा जाँदाखेरि पनि त्यही युज गर्यो. अनि मेन चाहिँ टेस्ट दिनुभन्दा अगाडि त्यो मक टेस्ट लिएर चाहिँ ठिक भयो क्या. मैले तपाईँसँग मक टेस्ट लिएको थिएँ नि एकचोटि, अनि त्यतिखेर 61 मात्रै आएको थियो नि त. त्यतिखेर चाहिँ डर लागेको थियो क्या अब रियल टेस्टमा कस्तो हुन्छ भनेर. अनि तर जे होस् पछि त्यो मक टेस्ट दिएपछि अनि केमा इम्प्रुभ गर्नुपर्छ तपाईँले भन्नुभएको थियो, अनि त्यो प्र्याक्टिस गरेर अनि जस एक दुईचोटि पछि पनि मैले मक टेस्ट चाहिँ दिएको थिएँ. त्यहाँबाट जस दुई तिनचोटि प्र्याक्टिस गरेपछि चाहिँ हल्का कन्फिडेन्स बढ्ने रहेछ क्या. हुन्छ नि अब त्यो टेस्टमा पनि यस्तै हुन्छ भनेर. अनि त्यही गर्दा गर्दै जस अलिकति ढिलो दिएदिन चाहिँ तर जे होस् राम्रै भयो. अनि अरू के गर्यो बिसाइज द मक टेस्ट? बुक्स चाहिँ म त्यो नोभलहरू अलिअलि अब पहिला पहिला पढ्दाखेरि चाहिँ अब त्यो ठुलो साउन्डले पढ्थेन नि त, अब आफ्नै त्यो मनमनै पढ्ने गर्थेँ नि. अहिले चाहिँ स्पिकिङमा ऊ हुन्छ भनेर अब त्यो बुक पढ्दाखेरि पनि त्यो लाउड हुन्छ नि कस्तो पढिरहेको छु भनेर, अनि आफै त्यसरी साउन्ड निकाल्दै पढ्दै त्यसरी पढ्ने गरेको थिएँ. तपाईँले त्यो ट्युब्स भन्नुभएको थियो त्यो रिड अलाउडमा जस मेरो भोइस त्यो क्लियर आउँदैन मुख आ गरेर भन्नु भन्नु, त्यो पनि मैले त्यो टेस्ट दिँदाखेरि याद गरेको थिएँ क्या. अनि फर्स्टमा चाहिँ बिर्सेछु एक दुई क्वेसन ए भन्नुभएको थियो, अनि त्यसपछि मुखको बाइट गरेर त्यसरी बोल्न थालेको थिएँ क्या त्यहाँनिर पनि. Yeah, what about reading? You got 80 in reading. मलाई पनि मलाई जस मेन त रिडिङमा चाहिँ राम्रै भयो जस्तो लाग्थ्यो त है. अनि मैले पनि सोचेको थिइनँ त्यस्तो आउँछ भने. मलाई मेन चाहिँ स्पिकिङकै डर लाग्थ्यो होइन, अनि फ्लुएन्सीमा एकदमै डर लाग्थ्यो क्या. फ्लुएन्सीमा कम कम आइरहेको थियो नि त, अनि पछि फ्लुएन्सी बढाउनलाई चाहिँ के गर्नु भन्दा त्यो रिपिट सेन्टेन्सहरू हुन्छ नि, पुरै रिपिट सेन्टेन्स त अब भन्नु सकेन भने पनि आफूले जति हुन्छ सर र भनेर नेक्स्ट गरिदिइहाल्ने. रिपिट सेन्टेन्स 100% चाहिँ गर्न सकेन कुनै पनि. गरेको थिएँ तर एक दुईवटा चाहिँ वर्ड मिस भयो कि एक दुईवटा क्वेसनमा चाहिँ. अनि मेरो एउटा मिस्टेक चाहिँ के भयो भने त्यो ब्रेक लिएर आएपछि चाहिँ मैले त्यो त्यो लास्टको पार्ट हुन्छ नि त्यो गर्दाखेरि चाहिँ मैले टाइम हेरेन रहेछ क्या राम्रोसँग, अनि टाइम म्यानेज गरेन. तर जस्तो राइट फ्रम डिक्टेसन अब त्यो इम्पोर्टेन्ट भन्नुभएको थियो नि त, राइट फ्रम डिक्टेसनको त्यो लास्ट सेन्टेन्सको एउटा वर्ड लेख्न नपाउँदा टाइम गरिदिइरहेको, अनि त्यही टाइम चाहिँ याद गर्नुपर्ने रहेछ. नर्भस चाहिँ हुने रहेछ सुरुमा है, त्यो जानुभन्दा अगाडि एकदम नर्भस हुने रहेछ होइन. अब अरूले पनि कस्तो कस्तो भनिदिन्छ कि, फेरि अब मैले त दुईचोटि दिइसकेँ तिनचोटि दिइसकेँ मेरो त मार्क्सै भएको छैन, झन् झन् नर्भस हुने रहेछ होइन. अब त्यस्तो सुनेर पनि अब आफूले हुन्छ नि नर्भसनेस चाहिँ घटाउनु पर्ने रहेछ कि आफै नभए. फेरि अब सुरुमै स्पिकिङमा फेरि राम्रो भएन भने त नराम्रो हुन्छ नि त. अब सुरुमा जाँदाखेरि चाहिँ नर्भस भए पनि अब आफूलाई कन्ट्रोल गर्ने क्या, अनि ठ्याक्क त्यो रिड एलाउडमा चाहिँ अब आफूले बोल्दाखेरि त ठिकै हुने रहेछ, तर आफूले बोलेर ठ्याक्क आफ्नो ब्रेक हुँदाखेरि चाहिँ अरूले के बोल्दैछ भनेर सुन्नु मन लाग्ने रहेछ कि, अनि त्यो चाहिँ हल्का डिस्ट्रेक्ट नहुनु नहुने त्यस्तै भन्नु. अनि मक टेस्ट पनि दुई हप्ता अगाडिदेखि एक दुईचोटि जति चाहिँ रेगुलर दिएँ, अनि त्यसपछि इम्प्रुभ गर्ने कुरामा, अनि फेरि एक दुई दिन पढेर अनि मक टेस्ट दिएर अनि पछि बल्ल टेस्ट दिन गर्थेँ. पर डे म रेगुलरली त्यो रिड एलाउडहरू चाहिँ हेरि नै राखेको हुन्थ्यो क्या, लाइक प्र्याक्टिस गर्ने नै अलिअलि अलिअलि भए पनि होइन, अब 10-15 वटा प्र्याक्टिस गर्ने अनि अब के मिलाउनु बाँकी छ भनेर. त्यो स्कोर कम आयो भने चाहिँ अब फेरि त्यसलाई नै स्कोर बढाउनु खोज्ने कि, अनि पहिलाकोमा स्कोर राम्रो आएको छ भने चाहिँ अब त्यो अब मेरो चाहिँ यस्तो हुन्थ्यो, अब एक दिन राम्रो स्कोर आउँथ्यो होइन रिड एलाउडमा, अर्को दिन मैले कसरी बनाएको थिएँ मैले बिर्सिने रहेछ कि, अर्को दिन गर्दा कम आउँथ्यो, अनि फेरि पहिलाको हेरेर अनि त्यसरी नै मिलाउनु खोजेर गरेको थिएँ कि. अनि राइटिङमा एनी टिप्स फर राइटिङ? राइटिङ त मैले मेनली तपाईँकै पुरै त्यो एसएको जुन स्ट्रक्चर दिनुभएको थियो होइन, त्यो एसएको चाहिँ पुरै याद गरेर गएको थियो पहिलादेखि नै, त्यो प्र्याक्टिस गरिराख्ने बानी भएर होला नि. त्यो चाहिँ एकदम डिस्क्राइब इमेज दिनुभएको थियो नि, त्यो पनि तपाईँले एकदम सजिलो दिनुभएको रहेछ क्या. मलाई त सजिलो पनि लाग्यो राम्रो पनि, अरूहरू त खै के भनेर थियो, अब त्यो एक्स एक्सिस एक्सिस भनेर त्यो त सम्झिनु गाह्रो हुन्छ नि त, अनि तपाईँले भन्नुभएको त्यही तरिकाले गरे त्यही राम्रै भयो एकदम. मलाई चाहिँ पहिले पनि रोबिनले क्लासमा पनि पर्फर्मेन्स गर्दाखेरि चाहिँ आई वाज प्रिटी कन्फिडेन्ट द्याट यु वुड गेट 65.